जो ल सुन्नु है, आज हामी के पढ्न गइरहेछौँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनमा पनि डिस्क्रिट, इन्डिभिजुअल, सिरिज र कन्टिन्युस सिरिजको पहिला छुट्टै छुट्टै फर्मुला छ जुन चाहिँ जानिहालौँ। सो इन्डिभिजुअल सिरिज भनेको कस्तो छ भनेको यस्तो सिक्वेन्स अफ सिरिज, सिरिज भनेको एउटा सर्टेन प्याटर्नमा आएको नम्बर हो के। सो जस्तै 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो होइन। सो यस्तो आएको सिरिजहरूलाई के गर्छ भनेदेखि इन्डिभिजुअल सिरिज भन्छ है, सिङ्गल सिङ्गल आएको रे। त डिस्क्रिट सिरिज भनेको कस्तो होला त, जस्तै डिस्क्रिट भनेको 2, 5, 10, 15, यानि केजीको 2 केजीको बच्चा होइन, 5 जना छ अरे यो फ्रिक्वेन्सी दिन्छ तपाईँलाई, 5 केजीको बच्चा चाहिँ 10 जना छ अरे कुनै पनि एउटा कम्युनिटीमा अथवा हस्पिटलमा एनआइसीमा, 10 केजीको बच्चा चाहिँ तपाईँसँग त त्यहाँ 12 जना छ अरे, अनि त्यस्तै गरी 15 केजीको बच्चा चाहिँ 25 जना छ। सो यस्तो के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी नम्बर अफ टाइम्स पनि आइरहेको छ भने कतिजना छ भने द्याट इज कल डिस्क्रिट सिरिज। सो इन्डिभिजुअल सिरिजको के हुन्छ भन्दाखेरि एउटा सर्टेन नम्बरमा, सो यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो भन्दाखेरि पहिला थाहा पाइराख्नु पऱ्यो स्ट्यान्डर्ड डेभिएसन भनेको एभरेज भ्यालुको, यो सबैको एभरेज भ्यालुको कति नजिक छ त्यसलाई डिटरमाइन गरिएको। सो इट मेजर द डिस्पर्सन, यो एउटा नन निगेटिभ भ्याल्यु। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त, नन निगेटिभ भ्यालु है। सो यो निगेटिभ भ्यालु हुँदैन, जहिले पनि प्राय पोजिटिभ हुन्छ। यसलाई डिटरमाइन केले गर्छ भन्दाखेरि यसको सिम्बल भनेको स्ट्यान्डर्ड डेभिएसनको डिनोसन के हो त, यसरी सिग्मा भनेर हामीले सिग्माले डिनोसन गर्छ है। सो इट स्ट्यान्डर्ड डेभिएसनको इन्डिभिजुअलवाला फर्मुला के थाहा पाइराखौँ भन्दाखेरि सिग्मा यक्सको स्क्वायर बाई यन माइनस सिग्मा यक्स बाई यनको होल स्क्वायर। सो इन्डिभिजुअल सिरिजमा यो यन भनेको के हो त, यन भनेको जहिले पनि नम्बर अफ डाटा हो, कतिवटा डाटा दिएको छ है। सो यो चाहिँ थाहा पाउनु पऱ्यो, 2, 4, 6, 8, 10 होइन, कतिवटा टोटल छ, 4, 1, 5। सो नम्बर इजकल टु यन इजकल टु 5 भयो। सो अब सिग्मा यो समेसनको मिनिङ के हो भन्दाखेरि समेसनको मिनिङ सबै डाटाहरूलाई प्लस गरिदिनुहोस् के, बुझ्नु भयो कि नै, सबै डाटालाई के गरिदिनुहोस् प्लस गर्नुहोस्। सिग्मा यक्स स्क्वायर बाई यन, सो यक्सको मिनिङ के हुन्छ त, यक्स भनेको यो सबै डाटाहरू हो के, 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो है। सबैले हामीले के भन्छौँ, डाटा भन्छौँ, यो सबै यक्स भयो डाटा भन्छौँ। सिग्मा यक्स स्क्वायर बाई यन बाई सिग्मा यस वनको होल स्क्वायर। सो त्यस्तै गरी यो चाहिँ फर्मुला भयो इन्डिभिजुअल सिरिज। र डिस्क्रिट सिरिजमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी पनि आएको हुन्छ नि त, यसको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के भयो त, सिग्मा जहिले पनि एफ, यहाँ यक्स पनि हुन्छ, यो यक्स पनि भयो, डाटा पनि भयो, सो यफ पनि आयो, फ्रिक्वेन्सी नम्बर पनि भयो नि त। सो सिग्मा एफ एक्सको स्क्वायर बाई यहाँ जहिले पनि क्यापिटल यन हुन्छ, इन्डिभिजुअलमा स्मल यन लेखिन्छ है। सो दिस इज द रोल अफ म्याथमेटिक्स, सिग्मा एफ एक्सको स्क्वायर बाई सिग्मा एफ एक्स बाई यनको होल स्क्वायर। फर्स्टमा हामीले जहिले पनि यक्स स्क्वायर बाई यन गर्छौँ भने यहाँ पनि एफ एक्स स्क्वायर बाई यन माइनस सिग्मा एफ एक्सको ब्र्याकेट दिएर स्क्वायर होल स्क्वायर है। सो यो चाहिँ तपाईँको भयो। सो त्यस्तै गरी अर्को फर्मुला छ क्या, अर्को फर्मुला तपाईँको के छ भन्दाखेरि कन्टिन्युस सिरिज आयो। अब कन्टिन्युस सिरिजमा कसरी हामीले क्यालकुलेसन गर्ने त, कन्टिन्युस सिरिजमा, कन्टिन्युस सिरिज भनेको के हो भन्दाखेरि यस्तो डाटा सिरिज अथवा डाटा जसमा के हुन्छ भन्दाखेरि जस्तै 5 देखि 10 ल्याउने मार्क्स विद्यार्थीको सङ्ख्या, 10 देखि 20 मार्क्स ल्याउने, 20 देखि 30 मार्क्स ल्याउने को संख्या के हुन्छ भन्दाखेरि यो भनेको तपाईँको यक्स भयो डाटा होइन। सो 5 देखि 10 मार्क्स ल्याउने विद्यार्थीको संख्या के भयो, मार्क्स ल्याउने संख्या यो भनेको नम्बर भयो, नम्बर अफ स्टुडेन्ट्स है। नम्बर कति भयो, 2 जना ल्याएर 10 देखि 20 ल्याउनेको संख्या, 5 जना ल्याएर 20 देखि 30 संख्या चाहिँ, 10 जना ल्याएर 30 देखि 40 यसरी के हुन्छ भन्दाखेरि कन्टिन्यू रूपमा गइरहेछ भने द्याट इज कल कन्टिन्युस सिरिज है। सो यस्तो हामीले यसको फर्मुला कसरी के युज गर्ने त, जहिले पनि यसमा के गर्छ भन्दाखेरि सिग्मा एफ, यो पनि गाह्रो छैन त, सिग्मा एफ डी स्क्वायर बाई यन होइन, यसमा डी भनेको के हो म भन्छु, अर्को सिग्मा एफ डी बाई यनको होल स्क्वायर, जहिले पनि लास्टमा के हुन्छ ब्र्याकेट सबैमा लास्टमा हेर्नु त, एफएक्स छ भने एफएक्स स्क्वायर, एफएक्स बाई यनको होल स्क्वायर, एफ डी बाई यनको होल स्क्वायर र एक्स बाई यनको होल स्क्वायर है। सो यो फर्मुला भयो। अब डी भनेको के हो, एजिम मिन भनेर हामीले भन्छौँ, एउटा मिन चाहिँ एजिम गर्नुपर्छ। सो अब कसरी क्यालकुलेसन गर्ने त रियल लाइफमा। सो अब अर्को हेरिहाल्नु है, तपाईँले अर्को के सोध्छ भन्दाखेरि कफिसेन्ट, COEFFI कफिसेन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको कफिसेन्ट कसरी निकाल्ने।
सो यसको फर्मुला के हो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई जहिले पनि हामीले मिन एमईएन मिन एभरेज भ्यालुले मिन एभरेज निकालेर हामीले डिभाइड गर्छौँ दिस इज कल ए चाहिँ कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो. सो अर्को भनेको कोफिसियन्ट अफ भेरिएसन कसरी निकाल्छौँ त यो त स्ट्यान्डर्ड डेभिएसन भयो. भेरिएसनको कोफिसियन्ट कसरी निकाल्ने भन्दाखेरि यो चाहिँ थाहा पाइराख्नु पऱ्यो है. सो जहिले पनि स्ट्यान्डर्ड डेभिएसन बाई मिनमा अब हामीले मिनमा जब के हुन्छ भन्दाखेरि 100%ले मल्टिप्लाई गर्छौँ सो इट बिकम कोफिसियन्ट अफ भेरिएसन. भेरिएसन जहिले पनि पर्सेन्टको स्क्वायर पर्सेन्टमा हुन्छ है. सो इन्टु 100% गरिदियो भने. सो अब अर्को क्वेसन तपाईँले भेरिएन्स भनेको के हो भेरिएन्स सोधिन्छ है इक्जाममा. यो तिनवटा भेरिएन्स भनेको भी इजकल टु भेरिएन्सको के हुन्छ भन्दाखेरि जब स्ट्यान्डर्ड डेभिएसन आएको भ्यालुलाई स्क्वायर गऱ्यो भने भेरिएन्स निस्किन्छ है. यानि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्छौँ. अब हेरौँ क्वेसनहरू के जसरी अब हामीले पढिसक्यो के हुन्छ भन्दाखेरि फर्मुला पढिसक्यो है. फर्मुला पढिसकेपछि त अब पक्कै क्वेसनहरू गर्नु पऱ्यो. सो क्वेसन तपाईँले पहिला इन्डिभिजुअल सिरिजको क्वेसन गर्नु पऱ्यो है. सो गिभन यस्तो डाटा दियो अरे अनि तपाईँले के भन्छ भन्दाखेरि फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कोफिसियन्ट अफ भेरिएसन एन्ड भेरिएन्सहरू कसरी निकाल्ने त जहिले पनि हामीले इक्जाममा सोध्न भनेको यो दुइटा सोध्न सक्ला स्ट्यान्डर्ड डेभिएसन कोफिसियन्ट अफ भेरिएसन कि स्ट्यान्डर्ड डेभिएसन कोफिसियन्ट अफ स्ट्यान्डर्ड भेरिएसन अथवा स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स भनेर तपाईँले सोधिरहेको हुन्छ. दिस इज कम्पलसरी एन्ड दिस इज अलवेज आक्सिङ. सो कसरी निकाल्ने त सो फर्स्टमा हामीले गिभन डाटालाई जहिले पनि एक्सले डिनोट गर्दौँ होइन. सो गिभन डाटा भनेको 4, 8 जहिले पनि कि डिसेन्डिङ ठुलोबाट सानोमा लगाउनुपर्छ अथवा सानोबाट ठुलोमा एरेन्ज गर्दा अलिक सजिलो पनि हुन्छ है. सो गिभन डाटा त्यसरी दिएको छ भने हामीले एरेन्ज गरेर लेखिदिनुपर्छ जुन चाहिँ. अब नम्बर अफ डाटा भनेको कतिवटा डाटा भयो त नम्बर अफ गिभन डाटा कतिवटा छ त एन बराबर हामीले फर्मुलै पढेको थियौँ होइन 2, 2, 4, 1+5. सो अब निकालौँ के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन STANDARD स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त भन्नुहोस् त. मैले अगाडि पनि भनेको थिएँ स्ट्यान्डर्ड डेभिएसनलाई हामीले एसटी भनेर पनि भयो भन्न पायो. सो नाउ युजिङ द फर्मुला अफ एसडीको फर्मुला के लेख्नु पऱ्यो भन्दाखेरि हामीले फर्मुला लेखेको थियौँ जहिले पनि सिग्मा. सो पहिला टेबल बनाइदिउँ. टेबल टक्क हामीले यसरी बनाइदिउँ यो एक्स भन्ने भयो. हामीले फर्मुला चाहिँ फर्मुलामा एक्स स्क्वायर चाहिएको छ भने त एक्स स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो त. पहिला 4 छ भने 4 स्क्वायर भनेको एक्स स्क्वायर भनेको 4 स्क्वायर 16 भयो नि त. यो एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स भयो. सो 8 स्क्वायर कति भयो 64. 9 स्क्वायर तपाईँको कति भयो त 81. सो 11 स्क्वायर कति भयो त 121 र 12 स्क्वायर भनेको 144 चाहिँ आइसक्यो है. सो अब सिग्मा एक्स स्क्वायर निकाल्नुहोस् र सिग्मा एक्स भनेको यो भनेको समेसन एक्स भनेको सबैलाई जोड्नु हो कि. सो यसको मिनिङ के हो भन्दाखेरि सबै डाटालाई प्लस गर्नुहोस् जहाँ पनि यसको मिनिङ के हो त प्लस गर्नु. सो समेसन एक्सको भ्यालु कति आयो त 8+4 तपाईँले आएन भने क्यालकुलेटरमा हुन्छ जोड्न सक्नुहुन्छ होइन. 8, 4, 12, 24, 24+9 कति भयो त 24+9+11 हामीले क्यालकुलेटरमा टक्क जोड्नु भयो भने 44 आयो है. सो सिग्मा एक्स स्क्वायरको भ्यालु कति आउला त जोड्नुहोस् 16+44+ सो जोड्दाखेरि कति आयो त 282 चाहिँ यसको भ्यालु आयो. सो अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन्नु त तपाईँहरू नि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मैले के भनेको थिएँ भन्दाखेरि सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर है. सो त्यो फर्मुला लगाइदिनु. सो समेसन एक्स स्क्वायरको भ्यालु कति छ त 282. एन भनेको नम्बर अफ डाटा कति छ कतिवटा छ त 5 माइनस समेसन एक्सको भ्यालु 44/5 तर यसको के गर्नुपर्छ होल स्क्वायर. तपाईँले एन्सर अब डाइरेक्ट लेख्दा एकैचोटिमा निकाल्दा पनि केही फरक पर्दैन होइन सर. छुट्टै छुट्टै निकाले पनि केही फरक पर्दैन है. सो यसलाई हामीले के गरिदिउँ भन्दाखेरि डाइरेक्ट निकाल्ने एक्ज्याक्ट एन्सर निकाल्नु छ भने है. सो के गर्नु पऱ्यो भन्दाखेरि पहिला डाटाले 200 स्क्वायर रुट अन्डर होइन 2 ब्रैकेट हालिदिनु स्क्वायर रुट अन्डर ब्रैकेट है 282 डिवाइडेड बाई 5 होइन माइनस ब्रैकेट फेरि हालिदिनु पऱ्यो 44/5
फाइव को इसको स्क्वायर स्क्वायर इसी एक्स को पावर स्क्वायर कर दिन है. सो लास्ट में ब्रैकेट हालने क्योंकि स्क्वायर रूट को ब्रैकेट हाँ थे सरी. अब कहीं इसी झुक्स भाई के करने भादा खेल 282 डिवाइडेड बाई 5 कर दिन कति आए 56.5 हो. सो 56.4 माइनस 44 बाई 5 को होल स्क्वायर कति हुन्छ 44 ब्रैकेट 44 डिवाइडेड बाई 5 को स्क्वायर कर कहाँ गए स्क्वायर स्क्वायर कर 77.4. सो दिस इज सो माइनस में आंसर क्या आ इसको इसको एड चाहिए मिस्टेक थी इसको एड कति आ 426 हाई. सो हमी कति हाल्नु पर्यो यसलाई टक्क ब्रैकेट में हाल दिए मैं इस स्क्वायर रूट अंडर 426 डिवाइडेड बाई 5 माइनस 44 बाई 5 को होल स्क्वायर हाई. सो इस अब कर 426 डिवाइडेड बाई 5 कति हो 426 डिवाइडेड बाई 5 कर 85. स्क्वायर रूट अंडर 85.2 माइनस 44 बाई 5 को होल स्क्वायर कति 44 बाई 5 को होल स्क्वायर बने कति आए तो 77.44 आए हाई. सो इसलिए हमें स्क्वायर रूट डाइरेक्ट हाल दिने के टक्क स्क्वायर रूट हाल्नु है ब्रैकेट हाल्नु. अब ते पच्ची 85.2 माइनस 77.44 ब्रैकेट हाल दिने भाई एंसर कति आए तो 2.78 हाई. सो इसको स्टैंडर्ड डिविजन कति आ तब को 2.78 एंसर आए स्टैंडर्ड डिविजन डाइरेक्ट. सो अब हेन इसको एंसर ये आई सके अब तब सोच भादा खी फाइन द कोफिशिएंट अफ स्टैंडर्ड डिविजन. सो ते पैला मीन निकाल्स हाई मीन के होता एवरेज भैल्यू. सो एवरेज भैल्यू समेसन एक्स बाई एन हो कि नहीं. सो समेसन एक्स को भैल्यू सब डाटा जोड़े कतिवटा नंबर डिवाइड कर. सो यू आयो 44 डिवाइडेड बाई 5 गयो कति आए तो 44 डिवाइडेड बाई 5 कर एंसर तब को आए कट. सो ये तैयार को एंसर कति आए तो 8.8. सो कोफिशिएंट अफ अब हाई कोफिशिएंट अफ स्टैंडर्ड डेविएसन. स्टैंडर्ड डेविएसन को कोफिशिएंट के होता. सो इसको कोफिशिएंट के होता एस डी बाई मीन मीन निकाल्नु. एस डी भनेको कति आए तो 2.78 डिवाइडेड बाई मीन कति आए एवरेज भ्यालु त 88. सो 2.78 लाई जब डिवाइड गर्छु 8.88 ले एन्सर तपाईको कति आए त पावर कति छ -3. यसको मतलब 0. यो पॉइंट लाई तीन चोटी पछाडि सार्नु है. सो इट मीन्स दैट 0.315 इज योर एन्सर है. सो त्यस्तै गरी अब तपाईहरुले के सोध्न सक्छ त कोफिशिएंट अफ भेरिएसन. कोफिशिएंट अफ भेरिएसन एउटा पहिला कोफिशिएंट अफ स्टैंडर्ड डेविएसन को कोफिशिएंट पनि सोध्छ अनि कोफिशिएंट अफ भेरिएसन भनेको सीवी पनि सोध्छ. सीवी भनेको के हो भन्दाखेरि स्टैंडर्ड डेविएसन बाई मीन इंटू जैसे 100% ले मल्टिप्लाई गयो भने चाहिँ भइदिन्छ के. सो स्टैंडर्ड डेविएसन तपाईको कति आयो त 2.78. 2.78 डिवाइडेड बाई मीन भनेको 8.8 है बीएस ले कैंसल हुन्छ इंटू 100 कर दिनु भयो भने कति आयो त यानि 31.59% है. पोइंट पछि के लेख्नु भन्दाखेरि यो पावर डेसिमल 00 छ भने इट मीन्स नथिङ के है. 31.59% मजाले लेख्नु यो पनि सक्छ. अब तपाईले के हुन्छ भन्दाखेरि भ्यारियन्स सोध्छ. भ्यारियन्स भी इज इक्वल टू के गर्ने त स्ट्यान्डर्ड डेभिएसन को जस्ट स्क्वायर गर्दै यानी 2.78 को स्क्वायर गर्नुस् कति आयो त 7.728 इज योर एन्सर. केही गाह्रो छैन कि गाह्रो मान्ने होइन. भेरिएन्स भनेको के हुन्छ स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर गरिदिनु सक्थ्यो. यही त इन्डिभिजुअल डाटाहरूको हामीले सबै निकाल्छ. तपाईँहरूले म डाटा दिएँ है फाइन द स्ट्यान्डर्ड डेभिएसन कोफिशिएंट अफ स्टैंडर्ड डेविएसन है ते पच्ची कोफिशिएंट अफ भेरिएसन र भेरिएन्स निकाल्नु लाई भेरिएन्स अफ द गिवन डाटा. तपाईले दिए 5, 8, 10, 14, 16, 18. सो इसको यान कति भयो त 2, 4, 6 लेख्नुस्.
यो गिवन डाटा को कोफिसिएंट अफ भेरिएसन सब निकाल्नुस्। गिवन डाटा भयो पहिला एक्स को कलम बनाउने, एक्स स्क्वायर को पनि बनाउने हैन, सबै लेख्नु, समेसन गर्नुस्। यो फर्मुला चाहिँ अप्लाई गरेर यस्तै चाहिँ केही गाह्रो छैन कि दुई देखि तपाईले कति सोध्ने हो त 3 मार्क्स मा भन्दा धेरै सोध्दैन है, सजिलो छ, केही गाह्रो छैन, प्र्याक्टिस गर्नुस्। अब अहिले यति मात्र छ फर्मुला, यही त हो। एउटा के हो गर्नु भयो भन्दाखेरि हामीले एक्स स्क्वायर बाई एन माइनस एक्स बाई एन को होल स्क्वायर अप्लाई गर्नु होइन, केही गाह्रो छैन। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब हेरौँ स्ट्यान्डर्ड डिभिएसन अब कुन डाटा दियो त, अब हामीलाई डिस्क्रिट डाटा दियो है। डिस्क्रिट डाटा भनेको के हुन्छ त, जहाँ के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी पनि हुन्छ पटक, जस्तै मार्क्स दिएको छ या सीमा जुन म्याथ मार्क्समा ल्याएको स्टुडेन्टहरूको विवरण दिएको छ। सो यहाँ सीमा के गर्छ भन्दाखेरि मार्क्स ल्याए 45 मार्क्स ल्याउने 6 भयो अरे, 55 मार्क्स ल्याउने म्याथमा 10, 65 मार्क्स ल्याउने 20, 75 ल्याउने 30, 85 ल्याउने 20 र 95 ल्याउने ए प्लस ल्याउने भनेको 1440 है, 4GPA भनेको ल्याउने चाहिँ 40। सो यसको स्ट्यान्डर्ड डिभिजन कति होला, वाट इज द स्ट्यान्डर्ड डिभिजन सिभी एन्ड भेरियन्स भनेर हामीले कसरी पत्ता लगाउनु पऱ्यो, यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो। दिस इज भेरी इम्पोर्टेन्ट। सो ड्याट्स वाइ लेट्स हियर। सो फर्स्ट भनेको हामीले फर्मुला त सबैलाई थाहै छ स्ट्यान्डर्ड डिभिजनको। सो थाहा छैन भने यसको फर्मुला लेख्यो के लेख्नु पऱ्यो भन्दाखेरि सिग्मा एफडी स्क्वायर बाई एन माइनस सिग्मा एफ डिवाई एनको होल स्क्वायर है, यसको चाहिँ यही फर्मुला हो एक्स टुप्याएको। अब हेर डी भनेको के हो भन्दाखेरि हामीले फर्स्टमा लेख्नु पऱ्यो क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, क्यालकुलेसन अफ के लेख्नु पऱ्यो त एसटी। सो एउटा बक्स एक्समा नाम मार्क्सको लागि, देन आफ्टर एफ मानौँ नम्बर अफ स्टुडेन्ट भनेको यो भयो होइन। अब डी डी पनि मान्नु पऱ्यो, डी भनेको के हो चाहिँ, अब तपाईँले डी भनेको एजी मिन हो है। सो एजी मिन भनेको थाहा छैन भने हामीले पहिला डाटा भरौँ, 45 ल्याउने 6, 55 ल्याउने 10, 65 ल्याउने 20, 75 ल्याउने 30 रहेको छ, 85 ल्याउने 20 रहेको छ र 95 मार्क्स ल्याउने चाहिँ टोटल कतिजना छ त 14 छ। सो यो 14 अब एजिम मिन मानेर हामीले कसरी गर्ने त, कुनलाई मान्दा अलिक सजिलो हो। सो लेट एज्युम मिन है, सो एज्युम मिन डी भनेको मिन हामीले जे पनि मान्न सक्छौँ क्या। सो यो नम्बरबाट कुनै एउटा नम्बर मानिदिनुहोस् होइन, मानिदिनुहोस् मैले माने 75 अथवा 65 जे माने पनि एउटै कुरा, बिचको नम्बरै ठ्याक्कै मान्दे है। सो के भइदिन्छ भन्दाखेरि डीको भ्यालु जहिले पनि डी इज इक्वल टु एक्स माइनस के हुन्छ त ए एज्युम मिन। सो डी इज इक्वल टु के भयो त एज्युम मिन। सो ए चाहिँ यो है, ए भनेको एज्युम मिन हामीले 75 माने, यो भनेको कति हो त 75 माइनस ए हो के, एक्सबाट 75 घटाउ कति आयो, एक्सबाट 75 घटाउँदा कति आउँछ त आफै भन्नुहोस्। सो एउटा कुरा के ध्यान दिनु भन्दाखेरि एज्युमिन भनेको एक्सबाट हामीले नम्बर घटाइरहेछ नि, यही कुनै एउटा नम्बर मान्दे, 95 मान्दा पनि भयो, 85 मान्दा पनि भयो होइन, तपाईँले 45 मान्दा पनि भयो। सो मैले मानेको पो 75 हो होइन, बिचको नम्बर जुन नम्बर माने पनि हुन्छ, 45 माने पनि हुन्छ, वाट एभर यु लाइक। सो एक्स भनेको के हुन्छ, 45 भनेको कति भयो त 70, ए भनेको 75 हो। सो 45 75 घटाउँदा कति होला तपाईँहरू आफै लेख्नु, 45 घटायो भने माइनस 30 है, आएन भने क्यालकुलेटर गर्नुहोस्, 75 घटायो भने माइनस 20, 65 घटायो भने माइनस 10, 75 घटायो भने 0, 85 घटायो भने 10, सो 95 घटायो भने 20 है। सो यसलाई केही थाहा छैन भने यसलाई एक्स माइनस 75 लेख्दा पनि हामीले केही फरक पर्दैन, एक्सबाट सबै ए चाहिँ घटाएको ओके। सो देन आफ्टर अर्को फर्मुला हामीले के भनेको छ त, यहाँ डी पनि स्क्वायर गर्नुहोस् है, सो डी स्क्वायर गर्दा हुन्छ त, यस गर्दा पनि हुन्छ, ल मैले डी स्क्वायर गरेँ, डीको स्क्वायर माइनस 30 स्क्वायर भनेको माइनस इन्टु माइनस के भइदिन्छ त, जहिले पनि याद राख्नु, माइनस इन्टु माइनस, माइनसको स्क्वायर भनेको माइनस इन्टु माइनस जहिले पनि प्लस भइदिन्छ। सो 30 स्क्वायर 900 भयो, यो 400 भयो,
टेन को स्क्वायर 100 भयो, जेरो को स्क्वायर 0, यो पनि 100 भयो, यो पनि चाहिँ 400 भयो। अब हामीले के चाहियो त एफ डी स्क्वायर को भ्यालु निकाल्नुस्, एफ इन्टु डी स्क्वायर है। सो एफ भनेको 6 × 900 भनेको कति भयो त 54, सो 5400 है। सो 10 × 400 भनेको 4000, 20 × 100 भनेको यो र यो दुईटालाई मल्टिप्लाई गर्ने है एफ इन्टु टी स्क्वायर, सो कति भयो 2030 × 0 गर्दा जहिले पनि जेरोले मल्टिप्लाई गर्न बित्तिकै जेरो हुन्छ, 20 × 100 गऱ्यो भने 2000, 14 × 4 गऱ्यो भने 14 × 56, दुईवटा जेरो जस्ताको त्यस्तै होइन नम्बरले मल्टिप्लाई गर्दै। अर्को के छ हामीले फर्मुलामा एफडी पनि निकालेर सिग्मा सरी एफ डी है एफ इन्टु डी मात्रै, एफ भनेको 6 है, डी भनेको यो मात्रै, 6 × -30 भनेको कति भयो त -180 है, 10 × -20 भनेको -200 भयो, 20 × -10 भनेको -200 भयो, यो भनेको 0 भयो, 10 × 20 गऱ्यो भने 200 भयो, 14 × 20 गऱ्यो भने 14 × 2 = 28, 280 चाहिँ भयो। यसरी चाहिँ डाटा फिलअप गर्न चाहिँ मिस्टेक नगर्नु। अब यति गरिसकेपछि अब तल्ला तान्नुहोस् के तल्ला है तान्नुहोस् मेन, हामीले जिम मिन गरेर गर्दा पनि हुन्छ, सिग्मा एफएक्स स्क्वायर गरेर पनि गर्दा हुन्छ, तर एफएक्स स्क्वायरमा के हुन्छ धेरै ठुलो ठुलो भ्याल्यु आइदिन्छ क्या होइन। सो जिम मिन गऱ्यो भने के हुन्छ भ्यालु पनि सानो आयो, क्यालकुलेसनमा पनि मिस्टेक हुँदैन, एउटा त यतिकै बिचमा के भइदिन्छ त जेरो आइ नै हाल्यो है। सो यति गऱ्यो भने इजी हुन्छ। सो अब हामीले के गरेको छ भन्दाखेरि सिग्मा एफ भनेको यन हो, सो समेसन एफ भनेको यन, यन त हामीलाई चाहिन्छ, यन टोटल कति होला त सो जोड्नुहोस् होइन। सो 6 + 10 + 20 भनेको 6 + 36 30 + 30 = 60, 60 + 20 = 80, 80 + 20 भनेको कति भयो त 100 भयो है। सो यो पनि जोड्नु होला सिग्मा एफ डी स्क्वायर, समेसन एफ डी स्क्वायरको भ्यालु कति आयो त जोड्नुहोस्, 19000 आउँछ, 5000। सो यसको गर्नुभयो भने कता तपाईँ कति आउँछ त ठ्याक्कै 19000 है। ल अरू केही चाहिन्छ त सिग्मा एफडी पनि चाहियो, यसको जोड्नुहोस्, माइनस गर्दाखेरि जहिले पनि घटाइन्छ है। सो -180, -200, -200 = 400, 580 480 घटाउँदाखेरि कति आयो त -100 है। सो यसको सिग्मा एफडी भनेको कति है -100 भने -100 नै लेखौँ। सो अब फर्मुला एकै स्टेपमा हालिदिने क्या, नाउ युजिङ द फर्मुला। सो स्ट्यान्डर्ड डेभिएसन भनेको एसडी इज इक्वल टु हामीले के रकम दिन पाइन्छ भन्दाखेरि समेसन एफडी स्क्वायर बाई एन माइनस सिग्मा एफडी बाई एनको स्क्वायर गर्नुहुन्छ। सिन्सन हामीले डाइरेक्ट लेख्न पनि केही फरक पर्दैन होइन, यो भनेको 19000 बाई एन भनेको 100 होइन, माइनस ब्रैकेट हाल्नुहोस्, यो भनेको -100 बाई एन भनेको 100 को स्क्वायर चाहिँ सल्भ गर्नुभयो भने दुईवटा जेरो क्यान्सल गरिदिनुहोस्, 190 माइनस को यो दुईवटा जेरो क्यान्सल भयो, -1 को स्क्वायर भनेको 1 नै हुन्छ है, +1 भइदिनै हाल्छ। सो कति भयो त रुट अन्डर 189। सो यो भनेको कति एन्सर आउँछ त 189 को रुट अन्डर गर्नुभयो भने तपाईँले कति आउनु पर्छ त 13.7 हुन्छ। सो अब के निकाल्नु पऱ्यो भन्दाखेरि समेसन, अब कोफिसियन्ट अफ एसिडी त निकाल्नु पऱ्यो, कोफिसियन्ट अफ एसिडी है, अथवा कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन अथवा कोफिसियन्ट अफ भेरिएसन गरे पनि हामीले के चाहियो त स्ट्यान्डर्ड डेभिएसन बाई मिन चाहियो है। सो मिन चाहियो, मिनको भ्यालु थाहा छ त छैन, सो इफ यु डोन्ट नो द मिन सो मिन निकाल्नु पऱ्यो है। सो अब यहाँ चाहिँ एउटा के बक्सा बनाउनु पऱ्यो त एफएक्स
एफ एक्स तो चाहिए सिग्मा एफ एक्स बाई एन होनी त एफ इंटू एक्स कर एन होनी त सो 45 इंटू 6 कर 45 इंटू 6 गए 270 भयो हैन 55 भन्ने इंटू 10 गए 550 भयो यो भनेको 130 1300 भयो यो 75 इंटू 30 गर्नु भयो भने कति हुन्छ त 2250 हुन्छ त्यसपछि 85 इंटू 2 गर्नु भयो भने कति हुन्छ 85 इंटू 20 गर्नु भयो भने कति होला त 1700 हुन्छ हैन देन अब 95 इंटू 14 गर्नु भयो भने कति हुन्छ 95 इंटू 14 गर्नु चाहिँ सो तपाईको भयो त 133 133 सबैले जोड्नुस् कति आउँछ त सो यो सबै कति आयो त सिग्मा एक्स एफएक्स भनेको कति आयो त तपाईको 74 0 है 7400 चाहिँ आयो सो यति आइसकेपछि निकालिदिनु त 7400 मिनको भ्यालु निकालिदिनु त मिन भनेको के हो त एभरेज भ्यालु एक्स बार इक्वल टु सिग्मा एफएक्स बाइ एन होइन सो 7400 बाई 100 गरिदिनुहोस् तपाईँको मिन कति आयो त 74 अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन हालिदिनुहोस् 74 बाई मिन भनेको 74 गर्नुभयो भने कति हुन्छ 13.74 डिभाइडेड बाई कति हुनु पऱ्यो 74 सो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको -3 छ नि त यो डेसिमलले तिनचोटि पछाडि सार्ने है सरी अगाडि 0.185 चाहिँ तपाईँको के भयो त कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो है सो अब तपाईँले के भन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन कोएफिसिएन्ट अफ भेरिएसनले के गर्ने भन्दाखेरि एस डिवाई मिन इन्टु जस्ट केले मल्टिप्लाई गरिदिने इन्टु 100% सो इन्टु 100% एस डिवाई मिन सो एसडी भनेको 13.74 डिभाइडेड बाई 74 इन्टु 100 गरिदिनु भयो भने कति आउँछ त 18.56% चाहिँ है यसैमा यो आएको कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनमा इन्टु 100 गरिदिने हो क्या सकिहाल्नु बुझ्नु भएन सो अब कहिलेकाहीँ सोधिदिन्छ भ्यारियन्सको स्क्वायर भ्यारियन्स भनेको के हो त भ्यारियन्स इक्वल टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्नुहोस् सो यानि 13.74 स्क्वायर गर्नुहोस् 13.74 स्क्वायर गरिदियो भने कति आउँछ त 188.78 है पावरको फर्म 00 छ केही छैन सो यसरी तपाईँको क्वेसनहरू मजाले सल्भ गर्न सकिन्छ केही गाह्रो चाहिँ छैन है ल अब यो क्वेसन यस्तो आयो यो क्वेसनले कसरी सल्भ गर्ने त केही गाह्रो छैन टक्क मेन स्टेप भनेको हाम्रो टेबल बनाइदिनु सो टेबल बनाइदिउँ न त के गाह्रो छ र पहिला के गरौँ भन्दाखेरि लेट वेटलाई हामीले वेटलाई के गर्यौँ भन्दाखेरि वेटलाई एक्स मानिदिउँ होइन नम्बर अफ पर्सनलाई हामीले एफ मानिदिउँ है सो यसरी मानिसकेपछि के हुन्छ इजी पनि हुन्छ नि त हामीलाई त्यही भएर सो डाटा भनेको 20 केजी वेट भएको 5 छ अरे बच्चाहरू हो क्या 25 केजी भएको 7 30 केजी वेट भएको सो यसरी क्वेसन बनाएर देखाउँदा पनि हुँदैन नभए डाइरेक्ट मैले सल्युसन गर्दै है सो डाइरेक्ट सो के गरौँ भन्दाखेरि पहिला एउटा एक्स मानिदिउँ एफ भयो त्यसपछि हाम्रो स्टेप भनेको के हो एजिम मिन डी इक्वल टु एक्स माइनस ए त्यसपछि डी स्क्वायर फर्मुलाको एफ डी स्क्वायर एफ डी निकाल्नु पऱ्यो है डी निकाल्ने एफ डी स्क्वायर गरिदिने डी निकालेर ए डी स्क्वायर गरिदिने अथवा डी स्क्वायर नगरे पनि डाइरेक्ट गर्न पनि पायो यो यो स्टेप छोडेर यो गर्न पनि पायो सो गर्नुहोस् अब सो हालिदिउँ न त 20 भनेको ल्याउने 5 छ 25 केजी भएको 7 छ 30 केजी भएको 10 भयो तपाईँको 35 केजी भएको कतिजना भयो त 8 त्यसपछि 40 केजी भएको चाहिँ 4 है छुट्टी निकाल्नु लेट त एजिम मिन भनेको एजिम मिन भनेको हामीले जुन मान्नु त पनि भयो क्या एजिम मिन हामीले के मान्दिउँ त ए भनेको यहीँबाट मान्नु पर्छ है डी डी दिएको डाटाबाट सो मैले 30 मान्दिएँ है 30 मान्दिउँ
सो डी इजकल टू के भयो त एक्स बाट यो एक्स बाट एक्स बाट 30 घटाउँदै जाने है भन्छ सो 20 बाट 30 घटाउ त बाबु माइनस 10 आयो 25 बाट घटाउँदा फेरि माइनस 30 घटाउँदा फेरि माइनस 5 आयो 30 बाट 30 0 35 बाट 30 घटाउँदा फेरि 5 यो बाट 10 घटाउँदा फेरि 10 अब माइनस 10 को स्क्वायर भनेको माइनस इन्टु माइनस प्लस माइनस माइनस प्लस 25 0 को स्क्वायर 0 25 र यो 100 भयो यो अफ इन्टु डी स्क्वायर अब कम्प्लेन नभने यो र यो मल्टिप्लाई गर्ने 5 इन्टु 100 500 7 इन्टु भनेको कति भयो त 7 इन्टु 25 गर्दा भने के हुन्छ भन्दाखेरि 175 होइन यो भनेको 10 इन्टु 0 गऱ्यो भने कि 0 8 इन्टु 25 गऱ्यो भने कति हुन्छ त 200 4 इन्टु 100 गऱ्यो भने 400 है सो फर्मुलाको त एफ यो पनि निकाल्नु पर्ने नि त एफ र डी है एफ र यो दुइटालाई माइनस 50 किनभने माइनस 10 इन्टु 5 गऱ्यो भने माइनस इन्टु प्लस माइनस हुन्छ है माइनस माइनसमा प्लस हुन्छ अन्त 7 इन्टु 5 भनेको माइनस 35 10 इन्टु 0 भनेको 0 8 5 जा 40 5 इन्टु 10 भनेको 40 यति चाहिँ निकाल्नु निकाल्नु भयो सो अब लेखिदिउँ हामीलाई चाहिने भनेको एउटा यन चाहियो हो एफ भनेको यो यन भन्यो सिग्मा एफ भनेको यन यन कतिवटा छ जोडौँ 7 5 12 12 8 20 20 10 30 30 4 34 सो समेसन डी स्क्वायर एफ डी स्क्वायर कति आयो निकाल्नुहोस् सो म क्यालकुलेटरमा गर्छु है तिमीहरू अनि मेरो कति आयो त 1275 है 6 6 5 एघार एघार प्लस एक 12 12 75 40 40 80 भयो 80बाट यो कति घटाउनु त 35 माइनस माइनस प्लस हुन्छ है माइनस 50 माइनस यो माइनस 85 भयो माइनस 80 माइनस 85मा प्लस 80 गऱ्यो भने कति हुन्छ त माइनस 5 नै हुन्छ तर ठुलोबाट सानो घटाउने ठुलो कसको सानो ठुलो 85 पनि त्यही भएर माइनस आयो है सो माइनस सिग्मा एफडी भनेको कति आयो त माइनस 5 ल यो चाहिँ टेबल तपाईँहरूले टक्कै स्केलले बनाउनु होला है सो अब नाउ एप्लाई द फर्मुला नाउ युजिङ द फर्मुला अब गर्ने स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा एफडी स्क्वायर बाई एन गर्नुहोस् माइनस सिग्मा एफडी बाई एनको होल स्क्वायर केही गाह्रो छ त गाह्रो छैन सो के गर्ने 1275/34 माइनस माइनस 5/34 को स्क्वायर है सो अब हेर्नुहोस् है अब कति गऱ्यो माइनस 1275 डिभाइडेड बाई पहिला 34 गरौँ कति आयो त 37.5 सो तपाईँको कति आयो त 37.5 माइनस यसको स्क्वायर माइनसको स्क्वायर प्लस भइ नै हाल्यो 5/34 भनेको कति आयो त 5/34 को स्क्वायर पनि गर्नुहोस् कति आयो त 0.0216 0.0216 है यति आयो सो 37.5 माइनस गरेर 0.0216 एन्सर कति आयो त 37.15 है कि नै सो यसलाई के गर्ने भन्दाखेरि स्क्वायर रुट हाल्ने यो सिफ्ट थिच्यो भने एन्सरको स्क्वायर रुट हुन्छ है सो एन्सर डाइरेक्ट कति आयो त 6.121 इज योर स्ट्यान्डर्ड डेभिएसन अब चाहियो कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको लागि मिन चाहियो कि नै सो सिग्मा सरी एफएक्स पनि निकालिदिनुहोस् है एफ र एक्सले मल्टिप्लाई गरिदिनुहोस् एफ र यो एक्सले यो एफ र एक्सले 20 इन्टु भयो भने यो भनेको 100 भयो 25 7 175 30 इन्टु 300 35 इन्टु 8 गऱ्यो भने कति हुन्छ सो यो तपाईँले गर्नुभयो भने कति आयो त 280 40 इन्टु 4 गऱ्यो भने 6 6 16 160 सो सबैले जोड्नुहोस् सिग्मा एफएक्स भनेको कति आयो त तपाईँ यो पनि जोड्नुहोस् है सो मैले जोड्यो भने कति आउला त सो क्यालकुलेटरमा सबै एड गर्दाखेरि कति आयो त 1075 आयो है सो मिन पनि निकालिदिने त न मिन पनि कति आयो त सि मिन भनेको
सिग्मा एफएक्स बाई एन गर्दियो नि अनि 1075 डिवाइडेड बाई कति 34 लाई डिवाइड गरे भने कति आउँछ आन्सर त तपाईको सो 31.61 है सो अब कोफिसिएंट अफ के गर्नु पर्यो भन्दाखेरि कोफिसिएंट अफ स्ट्यान्डर्ड डिभिजन पनि सोधिराखेको हुन्छ हैन स्ट्यान्डर्ड डिभिजन बाइ के गर्ने मीन हैन सो स्ट्यान्डर्ड डिभिजन 6.6.121 डिवाइडेड बाइ 30.61 गर्नु भयो भने कति हुन्छ त 6. हैन क्याल्कुलेटर 6.121 डिवाइडेड बाइ 31.61 है सो कति -3 पावर आयो त यो माइनस लाई अनि 0.193 है सो क्याल्कुलेटरमा एउटा मोड इंग्लिश मोड के चाहिँ रजिस्टर भएको छ त्यही भएर यो माइनस मा देखाइरहेछ कि पावरमा सो -3 भनेको के हुन्छ यो डेसिमललाई पछा अगाडि एक चोटी सार्नुस् दुई चोटी सार्नुस् तीन चोटी सो यहाँ डेसिमल आउँछ कि वनको अगाडि त्यो केही छैन भने 0 थप्नि 0.193 -4 फाइदा भए यहाँ एउटा 0 थपिन्थ्यो 0.019 गर्न सकिन्थ्यो है यसरी चाहिँ तपाईँहरूलाई थाहा भयो अब सिभी निकाल्नु सिभी भनेको यसमा जस्ट 100 ले के गरिदिने भन्दाखेरि मल्टिप्लाई गरिदिनुस् 0.1936 100 ले मल्टिप्लाई गर्ने यानि एसटी बाई मिन इन्टु 100 गर्ने कि नै सो कति आयो तपाईँको 119.36% आयो सो भ्यारियन्स पनि निकाल्नुहोस् भ्यारियन्स भनेको त झन् इजी छ सो स्ट्यान्डर्ड डेभिएसनको के गर्ने भन्दाखेरि स्क्वायर गर्नुहोस् स्ट्यान्डर्ड डेभिएसन भनेको 6.121 भयो सो स्क्वायर यसको स्क्वायर गर्नुभयो भने कति आउला त 6.121 स्क्वायर गर्ने भने तपाईँको एन्सर आउँछ 37.46% इज यो एन्सर है सो त्यस्तै गरी अब तपाईँहरूलाई मध्ये एउटा क्वेसन है क्वेसन यो सल्भ गर्नुहुन्छ एक्स दिया छ एफ दिया छ होइन यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होला एसडी निकाल्नु होला कोफिसिएन्ट अफ एसडी कोफिसिएन्ट अफ भेरिएसन र भेरिएन्स पनि निकाल्नु होला है तिनटै निकाल्नु होला कति एन्सर आयो कमेन्टमा पनि गर्नु होला आई थिङ्क यसको एन्सर कति आउन सक्छ सो तपाईँहरू आई थिङ्क कमेन्टमै गर्दा सो एसटी स्ट्यान्डर्ड डेभिएसन आउनु पऱ्यो 11.3 अथवा अलिक तलमाथि डेसिमल पछि केही तलमाथि हुँदा केही फरक पर्दैन होइन मेन चाहिँ डेसिमल अगाडिको नम्बर सेम आउनु पऱ्यो 11.something आउला र 0.174 चाहिँ सिभी आउन सक्ला है सो कति आउँछ तपाईँको तपाईँहरू पनि कमेन्ट गर्नु होला एकचोटि एन्सर है केही गाह्रो छैन जस्ट टेबल बनाउनुहोस् मिस्टेक नगर्नुहोस् या जिमिन मानेर गर्दा सजिलो हुन्छ होइन फर्मुला लगाउनुहोस् एन्ड जस्ट एप्लाई द रुल्स एन्ड कन्सेप्ट नो मिस्टेक सब क्याल्कुलेसन गर्नुहोस् सो यु विल बी डन ओके थ्याङ्क यू फर वाचिङ दिस भिडियो